नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई बी स्मार्ट युट्युब च्यानलमा। आज हामीले यस भिडियोमा लोकसेवा आयोगद्वारा लिइने राजपत्र अनङ्कित प्रथम श्रेणी नायब सुब्बा वा सो सरहको नमुना परीक्षा पत्र लिएर आइपुगेका छौँ र यो पत्र सामान्य प्रशासन समूह नायब सुब्बा सामान्य प्रशासन समूह अन्तर्गतको तेस्रो पत्र अर्थात् सेवा समूह सम्बन्धी सामान्य प्रशासन समूहको लिएर आएका छौँ। यस अन्तर्गत सबै परीक्षार्थीहरूले आफ्नो सेवा समूह छुट्टै छुट्टै दिन मिल्ने हुँदा, जस्तो प्रशासन लिनेले प्रशासनको मात्रै, लेखा परीक्षण लिनेले लेखा परीक्षणको, राजस्वको छुट्टा छुट्टै प्रश्न हुनाले यो विशेष गरी सामान्य प्रशासन अर्थात् सामान्य प्रशासन अन्तर्गत परीक्षा दिने विद्यार्थीहरूका लागि उपयोगी रहनेछ। र यसमा भएका क्वेसनहरू अर्थात् यो परीक्षामा सामान्य प्रशासन अन्तर्गत रहेका टपिकहरू अन्य तहहरूसँग, राजस्वसँग, लेखा परीक्षणसँग अनि परराष्ट्रसँगहरूसँग पनि ओभरल्याप हुने अर्थात् रिपिट हुने हुँदा उहाँहरूले पनि यसबाट भरपुर फाइदा लिन सक्नुहुनेछ। र अब सबैभन्दा पहिला आजको पत्र हामीले इक्जाममा नै बसेर लेख्न मिल्ने गरी अर्थात् इक्जाममा बसेर कुन प्रश्नको कसरी लेख्ने अनि प्रश्नको एन्सर कस्तो शैलीमा दिने र उत्कृष्ट लेखनसिप कसरी गर्ने भन्ने विषयमा केन्द्रित रहेर आजको भिडियो तयार बनाएका छौँ। र यसमा हामीले परीक्षामा लिएका क्वेसनहरू जस्ताको तस्तै इक्जाममा आउने क्वेसन पेपरलाई लिएका छौँ, जसमा 100 मार्क्सको क्वेसन आएको छ र यसको टाइम चाहिँ 2 घण्टा 30 मिनट हुन्छ। किताबहरूमा एन्सर धेरै दिने तथा त्यसबाट फिल्टर गर्न नसक्ने एउटा समस्या हुनाले ठ्याक्कै 2 घण्टा 30 मिनटमा जति लेख्न सकिन्छ र कति इक्जाममा लेख्न आवश्यक हुन्छ त्यति मात्रै हामीले यहाँ लिएर आएका छौँ। अर्थात् ठ्याक्कै 2 घण्टा 30 मिनटमा बसेर लेखिएको एन्सर पेपरलाई हामी तपाईँ सामु प्रस्तुत गर्न गइरहेका छौँ, जुन एकदमै उत्कृष्ट एन्सर पेपर हो। र अब आजको हेरौँ क्वेसन पेपरहरू के छ। 1 नम्बर रहेको छ दर्ता भनेको के हो, कार्यालयमा यसको उद्देश्यहरू लेख्नुहोस्। 1 नम्बर दर्ता भनेको के होलाई छ भने यसका उद्देश्यलाई 4 नम्बर रहेको छ। त्यस्तै क्वेसन नम्बर 2 रहेको छ माइनोट लेखन भनेको के हो, माइनोट लेखनलाई प्रभावकारी बनाउन के गर्नुपर्छ लेख्नुहोस्। 3 नम्बरमा रहेको छ खर्च भएर नजाने अर्थात् खप्ने मालसामान जिन्सी खाताको अर्थ र आवश्यकता दर्शाउनुहोस्। 4 नम्बरमा रहेको छ कार्यालय निरीक्षण र अनुगमन भनेको के हो, यसको उद्देश्य लेख्नुहोस्। 5 नम्बरमा रहेको छ फर्स्यौट गर्नुपर्ने कार्यको प्राथमिकता सम्बन्धी कानुनी व्यवस्थाहरू लेख्नुहोस्। 6 नम्बरमा रहेको छ अधिकार प्रत्यायोजन भन्नाले के बुझ्नुहुन्छ, यसका तत्त्वहरू उल्लेख गर्दै हाल नेपालमा अधिकार प्रत्यायोजनसँग सम्बन्धित कानुनी व्यवस्थाहरू लेख्नुहोस्। अब गयो समूह ख। समूह खमा रहेको छ निर्णय भनेको के हो, यसको प्रक्रियाबारे लेख्नुहोस्। सामान्य प्रशासन र विकास प्रशासन बीचको भिन्नता छुट्याउनुहोस्। अनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको काम, कर्तव्य र अधिकारहरू उल्लेख गर्नुहोस्। त्यस्तै नियन्त्रण एक महत्त्वपूर्ण व्यवस्थापकीय कार्य हो, यो भनाइलाई प्रष्ट पार्नुहोस्। र निजामती सेवामा सजाय सम्बन्धी के व्यवस्था रहेको छ स्पष्ट पार्नुहोस्। व्यवस्थापनको परिचय दिँदै व्यवस्थापनका नवीन मान्यताहरू लेख्नुहोस्। र रहेको छ लङ क्वेसनमा स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय तहको आयोजना छनौट गर्दा प्राथमिकता दिनुपर्ने विषयहरू लेख्नुहोस्। अब गयौँ समूह गमा अर्थात् खण्ड सीमा सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयको कार्यहरू बुदागत रूपमा लेख्नुहोस्। विपद व्यवस्थापन भन्नाले के बुझ्नुहुन्छ, विपद व्यवस्थापनको चक्र तयार पार्नुहोस्। सम्पत्ति शुद्धिकरण भनेको के हो, सम्पत्ति शुद्धिकरणका तरिकाहरू लेख्नुहोस्। र अन्तिम लङ क्वेसन रहेको छ सूचनाको हक भन्नाले के बुझ्नुहुन्छ, सूचनाको हक सम्बन्धी ऐन 2064 अनुसार प्राप्त गर्ने सूचना प्राप्त गर्न कार्यविधि सम्बन्धी के कस्तो व्यवस्था रहेको छ लेख्नुहोस्। सबैभन्दा पहिला साथीहरूले यहाँ बुझ्नुपर्ने कुरा के छ भने यो इक्जाममा जस्ताको तस्तै इक्जाममा लेख्न मिल्ने गरी लेखिएको एन्सर पेपर हो। जो साथीहरू क्लास लिन सक्नुहुन्छ, जो साथीहरू लोकसेवाको क्लास लिन सक्ने पहुँचमा हुनुहुन्छ, उहाँहरूलाई त यो एक्स्ट्राको रूपमा लिन सक्नुहुन्छ, अर्थात् तपाईँहरू क्लासबाट नै धेरै कुरा सिकिसकेको हुनुहुनेछ र यसलाई थप सामग्रीको रूपमा लिन सक्नुहुनेछ। र यो विशेष गरी त्यस्ता साथीहरूका लागि अर्थात् त्यस्ता विद्यार्थीहरूका लागि तयार पारिएको छ जो क्लास लिनका लागि जोसँग पर्याप्त समय छैन अर्थात् जसको पहुँचमा छैन र जो क्लास लिनबाट टाढा हुनुहुन्छ। यदि त्यस्ता साथीहरूले घरमा बसेरै लोकसेवा तयार गर्ने सोचमा हुनुहुन्छ भने उहाँहरूका लागि लक्षित गरेर लिएको
यो प्रश्नपत्र हो र यसबाट साथीहरूले भरपुर फाइदा लिनुहुनेछ भन्ने अनुमान लिएको छु। र अब जाउँ क्वेसनको एन्सर लेख्ने कसरी, अर्थात् क्वेसन नम्बर 1बाट। अब जाउँ क्वेसन नम्बर 1मा। क्वेसन नम्बर 1मा रहेको छ दर्ता भनेको के हो, कार्यालयमा दर्ताको उद्देश्यहरू लेख्नुहोस्। यसका लागि 1+4 अर्थात् यो 5 नम्बरको सर्ट क्वेसन हो, जसमा दर्ता भनेको के हो का लागि 1 नम्बर छुट्टिएको छ भने दर्ताको उद्देश्यका लागि 4 नम्बर छुट्टिएको छ। र अब जाउँ दर्ता। दर्ता भनेको कार्यालयमा प्राप्त हुन आएका चिठीपत्र, सिफारिस लगायतका कागजी दस्तावेजलाई दर्ता किताबमा क्रमबद्ध ढङ्गले अभिलेख राख्ने कार्यलाई दर्ता भनिन्छ। यो त भयो डेफिनेसन। र अफिसमा जहाँ कहीँबाट आएका पत्रहरू सबैभन्दा पहिला दर्ता गरिन्छ, अर्थात् हामीले कुनै निवेदन लिएर अफिसमा गयौँ भने पनि सबैभन्दा पहिला हामीले दर्ता गरिन्छ। र त्यसबाट के फाइदा हुन्छ, अर्थात् त्यसको उद्देश्य के हो भने 1 नम्बर भनेको दर्ता गरिसकेपछि चिठीपत्र हराउन पाउँदैन। जस्तै तपाईँले कुनै निवेदन दिनुभयो र अफिसमा गएपछि अर्थात् केही समयपछि उक्त निवेदन भेटिएन भने तपाईँले दर्ता प्रमाण देखाउन सक्नुहुनेछ। मेरो यति नम्बरमा दर्ता भएको पत्र खै भनेर सोध्न सक्नुहुनेछ र पत्रलाई युनिक बनाउँछ। पत्र चिन्न सजिलो हुन्छ। दर्ता नम्बर 1मा दर्ता भएको, दर्ता नम्बर 2मा दर्ता भएको। अनि दर्ता गर्दाखेरि कागजपत्रका परिणामहरू लेख्ने हुँदा कागजपत्र हराउन सक्दैन र चिठीपत्र कति आयो, कति गयो, कति चिठीपत्र प्राप्त भयो भनेर कार्यालयलाई एउटा रिपोर्ट तयार गर्न पनि सजिलो हुन्छ। र जुन हाम्रो पत्र व्यवहार भन्ने गरिन्छ, पत्रलाई प्रभावकारी ढङ्गले लिने र दिने, त्यो कार्यलाई प्रभावकारी बनाउँछ। अब हामी जाउँ लेखिएको कसरी छ, यसलाई उत्कृष्ट लेखनसिप कसरी प्रस्तुत गर्ने। 1 नम्बरमा छ कार्यालय कार्यविधिको व्यवस्था सुरुवात गर्न। 2 नम्बरमा रहेको छ कार्यालयमा प्राप्त चिठीपत्र र कागजात बुझेर लिन। 3 नम्बरमा चिठीपत्रको प्रारम्भिक अभिलेख सुरक्षित राख्न। 4 नम्बरमा प्राप्त भएका चिठीपत्रहरू हराउन नदिन। यसमा दर्ता नम्बरले गर्दा पत्रहरू सबै छुट्टिने हुँदा पत्रहरू हराउन पाउँदैनन्। र 5 नम्बरमा रहेको छ पत्र व्यवहारलाई सुरक्षित, भरपर्दो र मर्यादित बनाउन। मैले अघि नै पनि भनिसकेँ, पत्र व्यवहारलाई प्रभावकारी बनाउनका लागि अति महत्त्वपूर्ण छ। र अभिलेख व्यवस्थापनलाई प्रभावकारी बनाउन, जुन हामी रेकर्ड राख्ने काम गर्छौँ त्यसलाई पनि दर्ता किताबले एकदमै प्रभावकारी बनाउन सहयोग गर्छ। अर्को रहेको छ आवश्यक परेको समयमा चिठीपत्र सजिलै प्राप्त गर्न। दर्ता किताब हेरेर कुन मितिमा कति चिठीपत्र दर्ता हुन आएको छ ठ्याक्कै थाहा पाइने हुँदा आवश्यक परेको समयमा दर्ता किताबबाट नै चिठीपत्रहरू प्राप्त गर्न सकिन्छ। र संस्थागत मेमोरी सबल बनाइराख्न, अर्थात् हामी आफ्नो सम्झिन्छौँ यो हाम्रो मेमोरी भयो भने कार्यालयको पनि एउटा मेमोरी हुन्छ। कार्यालयमा आएका पत्रहरू कहिले कुन मितिमा कसरी आए भन्ने कुरा जुन कार्यालयको संस्थाले सम्झिने मेमोरीलाई संस्थागत मेमोरी भन्छौँ, त्यसलाई प्रभावकारी बनाउन। अब जाउँ यसको निष्कर्षमा, अर्थात् यहाँ छोटो निष्कर्ष लेखेको छु। कार्यालयमा पेश गरेका र प्राप्त भएका पत्रहरू अव्यवस्थित भई पत्रहरू हराउने, साटफेर हुने र प्राथमिकताका आधारमा आवश्यक कारबाही नहुने, पत्रको संवेदनशीलतामा आँच आउने जस्ता समस्यालाई समाधान गर्ने उद्देश्यले थालनी गरिएको दर्ताको उपयोगले पत्र व्यवहारलाई व्यवस्थित र प्रभावकारी बन्न जान्छ। अब इक्जाममा यति लेख्नुभयो भने तपाईँको 5 नम्बरका लागि यो एकदम उत्कृष्ट एन्सर हो। यहाँ भन्दा तपाईँ धेरै पढेर, दर्ता भनेको के हो यसमा तपाईँ धेरै पढेर धेरै जान्ने भएर तपाईँलाई इक्जाममा चाहिँ जम्मा 5 नम्बरको क्वेसन हो। तपाईँले इक्जाममा लेख्न पाउने समय भनेको 6 मिनटदेखि 7 मिनटभित्र सिद्धाइसक्नुपर्छ। यदि सिद्धाउनु भएन भने तपाईँले अर्को क्वेसनलाई ह्याम्पर पर्न जान्छ र अर्को क्वेसन छोड्नुपर्ने अवस्था आउँछ। त्यसैले एकदम उत्कृष्ट र छोटो लेख्न सक्नुपर्ने हुन्छ। त्यसका लागि यहाँभन्दा योभन्दा धेरै तपाईँको स्पिड बढी छ भनेको छुट्टै कुरा हो, होइन भने सामान्यतया योभन्दा बढी इक्जाममा लेख्न सकिँदैन। र तपाईँले यही लेख्नुभयो भने बेस्ट हुन्छ। र तपाईँको योभन्दा बेस्ट अरू आइडिया पनि हुनसक्छ, त्यो तपाईँको आफ्नो क्षमतामा भर पर्ने कुरा हो। तपाईँले योभन्दा उत्कृष्ट पनि लेख्न सक्नुहुन्छ। यसैलाई उत्कृष्ट भन्नु मिल्दैन, तर हाम्रो विचारमा र हामीले तयार पारेको हिसाबले यसलाई उत्कृष्ट एन्सरको रूपमा लिएका छौँ। अब जाउँ क्वेसन नम्बर 2मा। क्वेसन नम्बर 2 रहेको छ माइनोट लेखन भनेको के हो, माइनोट लेखनलाई प्रभावकारी बनाउन के गर्नुपर्छ लेख्नुहोस्। माइनोट लेखनका लागि 1.5 मार्क्स रहेको छ भने माइनोट लेखनलाई प्रभावकारी बनाउन के गर्नुपर्छ 3.5 मार्क्स रहेको छ र यो टोटल 5 नम्बर क्वेसन हो।
माइनट लेखन भनेको हामी दैनिक जीवनमा सधैँभरि लेखिराख्ने भोगिराख्ने कुरा हो। जस्तो आमा समूहको बैठक अथवा कुनै समाजको बैठक, कुनै जेसुकै बैठक, गाउँघरमा बस्ने बैठकहरूमा पनि बैठकको उपस्थिति गराउँछौँ, त्यसका प्रस्ताव लेख्छौँ, निर्णय लेख्छौँ, त्यही नै हो माइनट लेखन। र कार्यालयमा पनि कुनै पनि बैठकमा उठाउने माइनटलाई नै माइनट लेखन भनिएको हो। कुरा त्यति नै हो। अब समस्या भनेको यसलाई प्रस्तुत गर्ने कसरी र लेख्ने कसरी। अब यसको लेख्ने डेफिनेसन हेरौँ। माइनट लेखन कुनै पनि बैठक वा छलफलमा पेश गरिएका प्रस्ताव, छलफल र निर्णयहरूलाई क्रमबद्ध रूपमा सिलसिलेवार तरिकाले टिप्पट गर्ने कार्यलाई माइनट लेखन भनिन्छ। बैठकमा उठेका प्रस्तावहरूमा लिएको निर्णयलाई लिपिबद्ध गर्ने, निर्णयको वैधानिकता पुष्टि गर्न निर्णयको अभिलेख तयार पारी भविष्यमा सुरक्षित राख्नका लागि माइनट लेखन गर्ने गरिन्छ। माइनट लेखनलाई प्रभावकारी बनाउने कसरी। अब हामी गयौँ सेकेन्ड पार्टमा, अर्थात् 1.5 मार्क्सको एन्सर सिद्धिसक्यो र अब हामी गयौँ सेकेन्ड पार्ट 3.5 मार्क्सको एन्सरमा। माइनट लेखनलाई प्रभावकारी बनाउने उपायहरू। माइनट लेखनलाई प्रभावकारी बनाउने उपायहरू द्याए बमोजिम रहेका छ। 1 नम्बर, माइनट लेखन गर्दा मिति, समय, स्थान खुलाइ सहभागीहरूको नाम लेख्नुपर्छ। मिति, समय र स्थान खुलाउनै पर्छ माइनट लेखन गर्दाखेरि। 2 नम्बर छ, माइनट लेखन गर्दा पेश गरिएका विषयहरू र निर्णयहरू सिलसिलेवार रूपमा राख्नुपर्छ। जस्तो 1 नम्बरमा प्रस्ताव नम्बर 1, निर्णय नम्बर 1, 2 नम्बरमा प्रस्ताव नम्बर 2, निर्णय नम्बर 2, अर्थात् एक प्रस्ताव र निर्णय क्रमबद्ध रूपमा लेख्नुपर्छ। 3 नम्बरमा सफा अक्षर र स्पष्ट भाषा शैलीको प्रयोग गर्नुपर्छ। यो त एकदम जहाँ सुकैको भयो, यो कमन भयो। सफा अक्षर हुनुपर्छ, लेखेको अक्षर बुझ्नु हुनुपर्छ र भाषा शैली स्पष्ट हुनुपर्छ। र 4 नम्बर छ, दोहोरो अर्थ लाग्ने शब्दहरूको प्रयोग गर्नु हुँदैन। यो एकदमै महत्त्वपूर्ण कुरा हो। शब्दहरू दोहोरो अर्थ लाग्ने खालको प्रयोग गर्नु हुँदैन, किनभने दोहोरो अर्थ लाग्ने शब्दको प्रयोग गरियो भने पछि त्यही निर्णय बाजिने सम्भावना हुन्छ। अर्थात् मानिसले आफ्नो क्षमता र आफ्नो विचार अनुसार र आफूलाई सजिलो पर्ने अनुसार त्यसको अर्थ लगाइदिने सम्भावना रहन्छ। र अर्को छ अध्यक्षता, स्थान, मिति, उपस्थिति आदि माइनट लेखनमा छुटाउनु हुँदैन। कसको अध्यक्षता हो, कहिले हो, अनि कतिजना उपस्थित भयो, यो माथि पनि आयो यही पोइन्ट। अध्यक्षता चाहिँ छुटाउनु हुँदैन। र अर्को छ, बैठकको प्रकार र औचित्यता अनुसार माइनट विधि छनौट गर्नुपर्छ। बैठकको प्रकार अनुसार माइनट विधि छनौट गर्नुपर्छ। कस्तो खालको बैठक हो, सोही अनुसारको माइनट विधिहरू धेरै रहेका छन्, सोही अनुसारको माइनट विधि छनौट गर्नुपर्छ। र बैठकमा भए गरेका निर्णयहरू आगामी दिनमा प्रमाणको रूपमा रहने र सोही अनुसार थप निर्णय गर्नुपर्ने हुनाले कार्यालयमा प्रभावकारी माइनटिङ लेखनको महत्त्व रहेको हुन्छ। यसलाई हामी छोटो अर्थात् निष्कर्षको रूपमा लियौँ र यो पनि 5 नम्बरको क्वेसनका लागि पुग्ने एन्सर हो। अब जान्छौँ हामी क्वेसन नम्बर 3 अर्थात् क्वेसन नम्बर 3मा। 3 नम्बरमा रहेको छ, खर्च भएर नजाने अर्थात् खप्ने मालसामान जिन्सी खाताको अर्थ र आवश्यकता दर्शाउनुहोस्। सबैभन्दा पहिला बुझ्नुपर्ने कुरा भनेको खर्च भएर नजाने मालसामान अर्थात् जिन्सी खाता भनेको के हो। खर्च भएर नजाने अर्थात् खप्ने मालसामान भनेको हामीले आफ्नो भाषामा अर्थात् बुझ्नुपर्ने कुरा के भने कार्यालयमा 2 किसिमका सामानहरू हुन्छन्, जिन्सी सामानहरू। एउटा भनेको उही वर्ष सिद्धिने अर्थात् खर्च भएर जाने, जस्तै पेन, कपी, त्यसपछि खर्च भएर जाने हिसाबका पेन हुन्छ, कपी हुन्छ, मसी हुन्छ, त्यसपछि धेरै कुराहरू हुन्छ, जस्तै कुचो भयो, झाडु भयो, अनि पेन भयो, कपीहरू भयो, त्यसपछि गएर अन्य दैनिक जीवनमा अन्य दैनिक दिनदिनै प्रयोग हुने सामानहरू, त्यस्ता खर्च भएर जाने सामानहरू हुन् भने जुन लामो समयसम्म रहिरहेछन् त्यस्ता खर्च भएर नजाने सामानहरू हुन्। खर्च भएर नजाने भनेको जस्तै जग्गाहरू, टेबल, अनि कम्प्युटरहरू, मोटरसाइकल, सवारी साधन, यिनी भनेका वर्षौँ वर्ष चल्छन्, यिनी भनेका खर्च भएर नजाने मालसामान हुन्। र यहाँ हामीले खर्च भएर नजाने मालसामानहरू र जिन्सीहरूको राख्ने खाता अर्थात् जिन्सी खाताको बारेमा कुरा गर्न गइरहेका छौँ। सबैभन्दा पहिला छ खर्च भएर नजाने अर्थात् खप्ने मालसामान जिन्सी खाताको अर्थ। सामान्यतया 1 वर्षभन्दा लामो समय उपयोग हुने मालसामानलाई खर्च भएर नजाने अथवा खप्ने मालसामान भनिन्छ। त्यस्ता खर्च भएर नजाने मालसामानहरूको आम्दानी वा प्राप्ति, खर्च वा उपयोग र बाँकी रहेको मालसामानको व्यवस्थित रूपमा अभिलेख राख्ने समष्टिगत कार्यमा प्रयोग हुने किताब, बही, रजिस्टर लगायतका कागजातको समग्रता नै खर्च भएर नजाने जिन्सी खाता हो। यहाँ बुझ्नुपर्ने कुरा के भने एउटा खाता प्रणाली छ, एउटा खाता छ।
खाता भनेको जहिले पनि किताब कापी यिनी जुन त्यसका कार्यमा परेको हुन्छन् त्यसलाई नै खाता भनिन्छ। र यहाँ के भन्यो भने जुन खर्च भएर नजाने मालसामान छ त्यसको प्राप्ति कसरी हुन्छ, त्यसको उपयोग कसरी हुन्छ र त्यसपछि खर्च भएर रहेको बाँकी मालसामानलाई कसरी देखाइन्छ हो त्यो समष्टिगत कार्यका लागि प्रयोग हुने रजिस्टरहरू, किताबहरू, बहीहरू अर्थात् जुन प्रिन्टेड कागजहरू छन् त्यो सबैको समष्टिगत रूप नै खर्च भएर नजाने जिन्सी मालसामानको जिन्सी खाता हो। र यो थायी प्रकृतिको हुन्छ, जस्तै मेसिन, फर्निचर भनिसके, लामो समयसम्मका लागि प्रयोग हुने खालको हुन्छ। अब खर्च भएर नजाने जिन्सी खाताको आवश्यकता। त्यस्ता सामानहरूको किन आवश्यकता छ भनेको सजिलो छ, तपाईँहरू त्यसरी किताबको घोक्नेतिर जानै परेन, एकदम सजिलो हेर्नुहोस्। खर्च भएर नजाने खाता किन चाहिन्छ भन्दा 1 नम्बर त्यस्ता मालसामानको हिनामिना हुन नदिन, अनावश्यक खरिद हुनका लागि नदिन, त्यस्ता मालसामान चोरी हुन नदिन, हराउन नदिन, त्यस्ता मालसामानको संरक्षण गरिराख्न, मर्मत सम्भार गर्नुपर्ने अवस्था के कस्तो छ थाहा पाई मर्मत सम्भारका कार्यहरू अगाडि बढाउन, कुन सामानहरू मर्मत सम्भार गर्दा पनि त्यसको उपयोग हुन सक्दैन अर्थात् मर्मत सम्भार गर्नभन्दा लिलाम बिक्री गर्नु फाइदा छ त्यस्ता सामानको लिलाम बिक्रीमा लैजान, अनि कुन मालसामानहरूको जुन हाम्रो यो राजकट्टी अर्थात् कति समय अवधि छ, जस्तो 10 वर्ष समय अवधि छ भने 10 वर्षपछि अर्को सामानलाई लिन, र कार्यालयमा निरन्तर रूपमा हुने नियमित रूपमा हुने कार्यहरूलाई नरोकिने गरी सामानहरू उपलब्ध गराइराख्न। यो भयो हामी बुझ्ने कुरा। अब हेरौँ कसरी लेखिएको छ, पोइन्ट वाइज हेरौँ। 1 नम्बर छ जिन्सी मालसामानको व्यवस्थित अभिलेख राख्न। 2 नम्बर जिन्सी मालसामान हराउन वा चोरी हुन नदिन। 3 नम्बर नियमित रूपमा आवश्यक मालसामान उपलब्ध गराई कार्यमा बाधा उत्पन्न हुन नदिन। 4 नम्बर छ जथाभावी खर्च नियन्त्रण गर्न। 5 नम्बर छ जिन्सीलाई हिनामिना र दुरुपयोग हुनबाट जोगाउन। 6 नम्बर छ मौद्दात र खर्चको स्थितिको जानकारी दिन। 7 नम्बर छ समयमै मर्मत सम्भार र लिलाम गरी नोक्सान कम गर्न। अन्तमा कार्यालयमा प्रयोग हुने जिन्सी मालसामानको अव्यवस्थित उपयोग, हिनामिना र दुरुपयोगबाट राज्यलाई ठुलो आर्थिक भार पर्ने भएकाले ती समस्याहरूलाई नियन्त्रण गरी खर्च भएर नजाने जिन्सी खाताको प्रभावकारी उपयोग आजको आवश्यकता हो। यसलाई हामी निष्कर्षको रूपमा लियौँ र गयौँ हामी अब अर्को क्वेसनमा अर्थात् क्वेसन नम्बर 4 मा। कार्यालय निरीक्षण र कार्यालय अनुगमन भनेको के हो, यसका उद्देश्यहरू लेख्नुहोस्। पहिला डेफिनेसनहरू, कार्यालय निरीक्षण भनेको के हो, कार्यालय अनुगमन भनेको के हो, र उद्देश्यहरू चाहिँ कार्यालय निरीक्षणका उद्देश्य र कार्यालय अनुगमनका उद्देश्यहरू एउटै हुने भएकाले कार्यालय निरीक्षण र अनुगमनको उद्देश्य चाहिँ हामी एकै ठाउँ लेख्यौँ। यहाँ निरीक्षण र अनुगमनको डेफिनेसनका लागि 1 नम्बर भनेको छ भने उद्देश्यका लागि 4 नम्बर भनेको छ। 1 नम्बर भनेको हुँदा एकै ठाउँमा डेफिनेसन लेख्न पनि सक्छौँ, तर मैले यहाँ छुट्टै नै प्रस्तुत गरेँ। यो मैले प्रस्तुत गरेँ डेफिनेसन चाहिँ 1 नम्बरको क्वेसनको लागि अलि लामो अर्थात् हाम्रो टाइमको हिसाबले हेर्ने भने अलि नसकिनेछ, र यहाँ क्वेसन सोधाइको तरिका नै त्यस्तै भएको हुँदा कार्यालय निरीक्षण र अनुगमनको डेफिनेसन मागेको छ तर पोइन्ट 1 नम्बर मात्रै दिएको छ, त्यसैले मैले यहाँ दुईटैको डेफिनेसन छुट्टै लेखेँ। कार्यालय निरीक्षण, कार्यालयले सम्पादन गरेका कार्यहरू विधिसम्मत तरिकाले भएको छ कि छैन भनी चेक जाँच गर्ने कार्यालय निरीक्षण भनिन्छ। सार्वजनिक प्रशासनको क्षेत्रमा मातहतका कार्यालयहरूले गरेको कार्य वा सम्पादन गरेको कार्यलाई माथिल्लो निकायका अधिकार प्राप्त अधिकारीबाट चेक जाँच गर्ने कार्यलाई कार्यालय निरीक्षण भनिन्छ। अब जाउँ कार्यालय अनुगमन। यो सुन्दा उस्तै लाग्ने हो, तात्विक भिन्नता छुट्याउनु परेको खण्डमा चाहिँ हामी भिन्नता छुट्याउन सक्छौँ, होइन भने चाहिँ निरीक्षण र अनुगमन एउटै अर्थमा हेरिन्छ, सामान्यतया कार्यालयहरूमा एउटै मिनिङमा हेरिन्छ। र कार्यालय अनुगमन भनेको कार्यालयबाट सम्पादित हुने कामको वर्तमान स्थितिबारे जानकारी प्राप्त गर्न तथा यसमा देखिएका कमी कमजोरीलाई औल्याउन गरिने छड्के वा निरन्तरको चेकजाँचलाई कार्यालय अनुगमन भनिन्छ। एउटा समस्या के छ भने कार्यालय निरीक्षण र अनुगमन यिनी उस्तै हुन् र कहिलेकाहीँ कार्यालय निरीक्षण र कार्यालय अनुगमनको भिन्नता छुट्याउनुहोस् भनेर पनि इक्जाममा सोधेको छ, त्यसैले यसमा पनि साथीहरूले हेर्नु होला, यो पनि सोध्न सक्ने महत्त्वपूर्ण प्रश्न रहेको छ। अब कार्यालय निरीक्षण र अनुगमनका उद्देश्यहरू अध्याय बमोजिम रहेको छ। अब हामी गयौँ उद्देश्यमा। 1 नम्बर छ कार्य सम्पादनका क्रममा आइपरेका समस्याहरू समयमै पहिचान गरी निराकरणका उपाय अवलम्बन गर्न, अर्थात् अनुगमन अर्थात् निरीक्षण गरी त्यसमा के समस्या छन् पत्ता लगाई त्यसको समयमै समाधान गर्न। 2 नम्बरमा रहेको छ उपलब्ध स्रोत साधनलाई कार्य सम्पादन उन्मुख गराउन।
जुन स्रोत साधन त्यसको उपयोग गरी कार्य सम्पादन गर्न। 3 नम्बरमा रहेको छ निर्देशित कार्यहरू निरन्तर र स्वचालित ढङ्गले सम्पादन गर्ने व्यवस्था मिलाउन। 4 नम्बरमा रहेको छ नीति निर्माण र यसको कार्यान्वयन बीच तादम्यता मिलाउन। 5 नम्बरमा रहेको छ कार्य सम्पादनमा सुधार गरी गुणस्तर अभिवृद्धि गर्न। 6 नम्बरमा रहेको छ कार्यालयको कामलाई इकोनोमी इफिसियन्ट र इफेक्टिभ बनाउन। र 7 नम्बरमा रहेको छ सम्बन्धित पक्षलाई कामप्रति बढी जिम्मेवारी र उत्तरदायी बनाउन। कार्यालय निरीक्षण र अनुगमनका उद्देश्यहरू यिनै हुन्। दुईटैका उद्देश्यहरू लगभग कमन छन्। अनि अर्को छ समग्रमा सुशासन प्रवर्धन गर्न। र अन्तमा कार्य सम्पादनको समयमा आइपरेका समस्या र भए गरेका गल्तीहरूलाई समयमा पहिचान गरी सुधारका उपायहरू अवलम्बन गर्ने हो भने कार्यालयको उद्देश्य प्राप्तिमा सहजता हुने भएकाले प्रभावकारी कार्यालय निरीक्षण र अनुगमन गरेमा कार्यालयको उद्देश्य प्राप्तिमा कुनै अवरोध रहँदैन। यसको हामी निष्कर्ष पनि लेख्यौँ र यो 5 नम्बरको क्वेसन भएकाले यसलाई हामी यति नै प्रस्तुत गऱ्यौँ। हामीलाई इक्जामको दृष्टिले यहाँभन्दा धेरै हामी लेख्न सक्दैनौँ, किनभने टाइम एकदम थोरै हुन्छ। जम्मा 2 घन्टा 30 मिनट हुने गर्छ 100 नम्बरको प्रश्नका लागि। र अब हामी गयौँ क्वेसन नम्बर 5मा। क्वेसन नम्बर 5मा लेखेको छ फर्स्यौट गर्नुपर्ने कार्यको प्राथमिकता सम्बन्धी कानुनी व्यवस्थाहरू लेख्नुहोस्। फर्स्यौट गर्नुपर्ने कार्यको प्राथमिकता सम्बन्धी कानुनी व्यवस्था। पहिला बुझौँ फर्स्यौट गर्नुपर्ने कार्यको प्राथमिकता भनेको के हो। कार्यालयमा कुन काम कति समय र कस्तो गुणस्तर र लागतमा सम्पन्न हुनुपर्ने हो सोको निर्धारण गरिएको हुन्छ। कुन काम कसरी गर्ने भन्ने पहिल्यै त्यसको एउटा निर्धारण गरिसकेको हुन्छ, जुन नागरिक बडापत्रमा पनि लेखिएको हुन्छ। साथीहरूले ख्याल गर्नुभएको छ भने कि कुन काम कति दिनमा गर्नुपर्छ भनेर। सो अनुसार कार्य गर्नुलाई कार्य फर्स्यौट भनिन्छ। सम्पन्न गर्नको लागि गर्ने कार्यको औचित्य र महत्त्वको आधारमा प्राथमिकता निर्धारण गर्नुलाई फर्स्यौट गर्नुपर्ने कार्यको प्राथमिकता भनिन्छ। कुन काम कति महत्त्वपूर्ण छ र यसको गर्नुको औचित्यता कति छ त्यसलाई बुझी त्यसैको आधारमा एउटा हाम्रो फिक्स टाइम टेबल तोकिएको छ, यो कामलाई 1 दिनभित्र गर्नु भनेर, त्यसलाई नै कामको प्राथमिकता भनिन्छ। फर्स्यौट गर्नुपर्ने कार्यको प्राथमिकता सम्बन्धी कानुनी व्यवस्था देहाय बमोजिम रहेको छ। 1 नम्बर सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064। सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 को नियम 35 मा भएको व्यवस्था अनुसार एउटा सरकारी कार्यालयबाट अर्को सरकारी कार्यालयमा कार्य फर्स्यौटका लागि पठाउँदा देहाय बमोजिमको प्राथमिकता तोकी देहायको अधिकारीले हस्ताक्षर गर्नुपर्छ। यदि तुरुन्त लेखेको पत्र छ भने विभागीय कार्यालय अथवा शाखा प्रमुखले हस्ताक्षर गर्नुपर्छ भने यसका लागि समय 2 दिनभित्र, यसको लागि कार्य समय 2 दिन हो। 2 दिनभित्र यसको फर्स्यौट गरिसक्नुपर्छ अथवा उत्तर लेखिसक्नुपर्छ। यदि अति जरुरी छ भने त्यो पनि विभागीय कार्यालय प्रमुख वा शाखा प्रमुखले त्यसको लागि हस्ताक्षर गर्नुपर्छ भने त्यसका लागि 5 दिनभित्र कार्य फर्स्यौट गरे हुन्छ, अर्थात् त्यसको उत्तर 5 दिनभित्र दिए पुग्छ। यदि जरुरी लेखेको छ भने त्यसको साइन कार्यालय प्रमुख वा एक तह तल्लो अधिकृतले गरे हुन्छ भने त्यसका लागि 7 दिनको समय रहेको हुन्छ। त्यस्तै साधारण पत्रका लागि 15 दिनको समय रहेको हुन्छ, जसमा सम्बन्धित अधिकृतले हस्ताक्षर गर्न सक्छन्। अब जाउँ 2 नम्बरमा सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 को नियम 36 ले, माथिको नियम 35 ले र यो नियम 36 ले तपसिम बमोजिमको प्रत्येक पदाधिकारीबाट कर्मचारी कार्य विवरणमा तोकिए बमोजिमको आफूले गर्नुपर्ने कार्यको प्राथमिकता जनाइसकेकोमा देखाएको अवधिभित्र प्राप्त समयको क्रम अनुसार फर्स्यौट गर्नुपर्छ। यदि साधारण पत्र हो भने आफैले गर्नुपर्ने भएमा 10 दिन र माथिल्लो तहमा पेश गर्नुपर्ने भएमा 7 दिनभित्र त्यसको फर्स्यौट गरिसक्नुपर्छ। यदि जरुरी हो भने आफैले गर्नुपर्ने भएमा 5 दिन र माथिल्लो तहमा पेश गर्नुपर्ने भएमा 2 दिनभित्र पेश गरिसक्नुपर्छ। यदि अति जरुरी हो भने आफैले गर्नुपर्ने भएमा 3 दिन र माथिल्लो तहमा पेश गर्नुपर्ने भएमा 2 दिनभित्र पेश गर्नुपर्छ। र यदि तुरुन्त लेखेको पत्र हो भने सोही दिन गर्नुपर्छ र कार्यालय बन्द हुने समयमा यदि पत्र प्राप्त भएको छ भने त्यसको भोलिपल्ट कार्य गर्नुपर्छ। अन्तमा महत्त्वपूर्ण कार्यलाई प्राथमिकतामा नराखी सामान्य कार्य मात्र फर्स्यौट गर्नाले कार्यालयको लक्ष्य उद्देश्य प्राप्त हुन नसक्ने भएकाले प्राथमिकताको आधारमा कार्य फर्स्यौट गर्नुपर्छ। जुन महत्त्वपूर्ण कार्य छ त्यसलाई नगर्ने र जुन साधारण कार्य छ त्यसलाई मात्र गरिराख्नाले कार्यालयको लक्ष्य र प्रगति उपलब्ध हुन सक्दैन। त्यसैले कार्यालयका कार्यहरूलाई त्यसका औचित्यता अर्थात् त्यसको महत्त्वको आधारमा प्राथमिकता जुन तोकिएको छ सुशासन व्यवस्थापन तथा सञ्चालन 2064 र नियमावली 2065 को नियम 35 र 36 मा सोही अनुसार कार्य फर्स्यौट गर्नुपर्छ र कार्य फर्स्यौटका लागि भएको कानुनी व्यवस्था पनि त्यही हो।
अब जाउँ हामी अर्को क्वेसन नम्बर 6 मा अधिकार प्रत्यायोजन भन्नाले के बुझिन्छ, यसका तत्त्वहरू उल्लेख गर्दै हाल नेपालमा अधिकार प्रत्यायोजनसँग सम्बन्धित कानुनी व्यवस्थाहरू लेख्नुहोस्। यो प्रश्न लङ क्वेसन अर्थात् 10 नम्बरको रहेको छ। सबैभन्दा पहिला अधिकार प्रत्यायोजन भनेको के हो बुझौँ। अधिकार प्रत्यायोजन भनेको हामीले बुझ्ने साधारण भाषामा के हो भने, यदि मसँग भएका अधिकार र मसँग भएका मैले गर्नुपर्ने कामहरू मैले मभन्दा तल्लो निकायको अर्थात् मेरो मातहतका साथीहरूलाई अर्थात् कर्मचारीहरूलाई काम गर्नु भनेर उनीहरूलाई अधिकार दिए भने त्यो नै अधिकार प्रत्यायोजन हो। अधिकार दिने नदिने त्यो ममा निर्णय हुने कुरा भयो। यदि मैले मसँग भएको अधिकार मभन्दा तल्लो व्यक्तिलाई दिने हो भने त्यो ममा हुने कुरा भयो र मैले त्यस्ता व्यक्तिलाई मात्र अधिकार दिन्छु जसले मैले दिएको काम गर्न सक्छन्। अर्थात् उनीहरूसँग यदि सिप छ, दक्षता छ, योग्यता छ भन्ने मात्रै अधिकार प्रत्यायोजन गर्न सकिन्छ। र अर्को अधिकार प्रत्यायोजन सम्बन्धीमा एकदमै बुझ्नुपर्ने कुरा के भने, मैले जिम्मा लगेका साथीहरूले यदि कुनै काम बिगारे र गर्न सकेनन् अथवा गल्ती गरे भने त्यसको जिम्मा चाहिँ म आफैले दिनुपर्छ। जसले अधिकार दिएको हो उसले नै दिनुपर्छ, ऊ जिम्मेवारीबाट पन्छन पाउँदैन। यो त भयो बुझ्नुपर्ने कुरा। अब जाउँ लेख्नुपर्ने कुरा, इक्जाममा कसरी लेख्ने। अधिकार प्रत्यायोजन कुनै पनि व्यक्तिमा प्राप्त अधिकार कानुन बमोजिम आफूभन्दा तल्लो निकाय वा व्यक्तिमा हस्तान्तरण गर्ने कार्यलाई अधिकार प्रत्यायोजन भनिन्छ। अधिकार प्रत्यायोजनका तत्त्वहरू। अधिकार प्रत्यायोजन गर्न के चाहिन्छ त्यो नै तत्त्व हो। एउटा अधिकार दिने मान्छे चाहियो, एउटा अधिकार लिने मान्छे चाहियो र अर्को अधिकार चाहियो, दिनुपर्ने अधिकार, र अर्को भयो कानुनी प्रक्रिया। अधिकार प्रत्यायोजनका तत्त्वहरू देहाय बमोजिम रहेका छन्। 1 नम्बर अधिकार प्रत्यायोजनकर्ता अर्थात् अधिकार दिने व्यक्ति। अधिकार प्रत्यायोजन गर्नका लागि सबैभन्दा पहिला अधिकार प्रत्यायोजन गर्ने व्यक्ति चाहिन्छ। 2 नम्बर कानुनद्वारा प्रत्यायोजन गर्न सकिने भन्ने उल्लेख भएका अधिकार मात्र प्रत्यायोजन गर्न सकिन्छ, जुनसुकै अधिकार प्रत्यायोजन गर्न सकिँदैन। जस्तै न्यायिक रोहको अधिकार प्रत्यायोजन गर्न सकिँदैन, कसैको हक अंश खाने वा छुटाउने अधिकारहरू प्रत्यायोजन गर्न सकिँदैन, स्वयंले नै गर्नु भनी लेखिएका प्रत्यायोजन गर्न सकिँदैन, अनुगमन मूल्याङ्कन सम्बन्धी प्रत्यायोजन गर्न सकिँदैन। त्यस्ता कार्यहरू प्रत्यायोजन गर्न मिल्दैन। अर्को छ अधिकार प्रत्यायोजन गरिने व्यक्ति। अधिकार प्रत्यायोजन गर्नका लागि सो अधिकार उपयोग गर्न सक्ने क्षमतावान र विश्वसनीय व्यक्तिको आवश्यकता पर्छ। र अर्को छ सञ्चार। प्रत्यायोजन गरिएको अधिकार सदुपयोग भए नभएको, दुरुपयोग भए नभएको सम्बन्धमा बुझ्नका लागि प्रभावकारी सञ्चार चाहिन्छ। अब जाउँ अधिकार प्रत्यायोजन सम्बन्धी कानुनी व्यवस्था। त्यसरी अधिकार प्रत्यायोजन गर्नका लागि हामीसँग कस्तो कस्तो कानुनी व्यवस्था छ। 1 नम्बर सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 तथा नियमावली 2065 अनुसार सार्वजनिक पद धारणा गरेको व्यक्तिलाई निहित अधिकार कानुन बमोजिम आफूभन्दा तल्लो तहमा रहेको व्यक्ति वा निकायमा प्रत्यायोजन गर्न सकिन्छ, तर अधिकार प्रत्यायोजन गरेकै कारणले जिम्मेवारीबाट पन्छन भन्ने पाइने छैन। 2 नम्बर सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 को दफा 22 अनुसार कुनै पदाधिकारीले प्रचलित कानुन बमोजिम आफूले सम्पादन गर्नुपर्ने कार्य आफू सरहको वा आफू मातहतको अन्य पदाधिकारीले सम्पादन गर्न सक्ने गरी अधिकार प्रत्यायोजन गर्न सक्नेछ। 3 नम्बर निजले अधिकार प्रत्यायोजन गरेकै आधारमा जिम्मेवारीबाट छुट भएको भने मानिने छैन। मैले अघि नै भनिसकेँ, अधिकार प्रत्यायोजन गर्दैमा जिम्मेवारीबाट पन्छन पाइँदैन, जिम्मेवारी आफ्नै हुन्छ। र अर्को छ प्रत्यायोजन गरेको अधिकार प्रत्यायोजनकर्ताले जुनसुकै समयमा फिर्ता गर्न सक्नेछ। मैले अधिकार प्रत्यायोजन गरेँ अर्थात् मैले अधिकार दिएँ भने मैले आफूले चाहेको समयमा दिएको अधिकार फिर्ता लिन पनि सक्नेछु। र न्यायिक रोहको अधिकार प्रत्यायोजन गर्न सकिने छैन। न्यायसँग सम्बन्धित, न्याय दिलाउनेसँग सम्बन्धित अधिकार प्रत्यायोजन गर्न मिल्दैन। निष्कर्ष माथिल्लो निकायमा रहेका व्यक्तिहरूको कार्यबोझ कम गरी कार्यालयको दैनिक नियमित कार्यप्रणालीलाई सरल, सहज र कम समयमा सञ्चालन गर्न अब्बल रहेको अधिकार प्रत्यायोजनलाई प्रभावकारी बनाई सरल र छरितो कार्यप्रणालीमा सेवाग्राहीको मनोबल उच्च बनाउन सकिन्छ। अब अहिलेसम्म हामी खण्ड क का कुराहरू गऱ्यौँ, खण्ड क मा भएका प्रश्नहरू गऱ्यौँ र अब सुरु भयो खण्ड ख। र खण्ड ख सुरु गरिसकेपछि हामीले इक्जाममा छुट्टै पेपरमा लेख्नुपर्छ। यदि एउटै पेपरमा लेखियो भने चेक हुँदैन। यो एकदमै बुझ्नुपर्ने कुरा। जो नयाँ हुनुहुन्छ उहाँहरूले विशेष ध्यान दिनु होला। अब गयो खण्ड ख को क्वेसन नम्बर 7। निर्णय भनेको के हो, यसको प्रक्रियाहरू लेख्नुहोस्। निर्णय भनेको डिसिजन अर्थात् मैले गर्छु वा मैले गर्दिनँ भनेर एउटा लिने अठोट, त्यो नै निर्णय हो। लेख्ने कसरी हेर्नुहोस्। कुनै पनि कार्य गर्ने वा नगर्ने भने निश्चय गर्नु अथवा निश्चित हुनुलाई निर्णय भनिन्छ।
कुनै काम कसरी गर्ने, कहाँ गर्ने, किन गर्ने, कोबाट गर्ने भन्ने जस्ता कुराहरूको निचोडमा पुग्ने कार्यलाई निर्णय भनिन्छ। अब निर्णयको प्रक्रिया कसरी लिने निर्णय लिँदा सबैभन्दा एक नम्बरमा समस्याको पहिचान गर्ने, सम्बन्धित विषयमा यथार्थ र आधिकारिक जानकारी प्राप्त गरी वास्तविक समस्याको पहिचान गर्नुपर्छ। 2 नम्बरमा विकल्पको खोजी गर्ने, समस्या पहिचान भइसकेपछि सो समस्याको समाधान गर्नका लागि कुन कुन विकल्प अपनाउन सकिन्छ सोको खोजी गर्ने। 3 नम्बर छ उत्कृष्ट विकल्पको छनौट, खोजी गरिएका विकल्पमध्ये उक्त विकल्पहरूको प्रभाव र असर विवेचना गरी उत्कृष्ट विकल्पको छनौट गर्ने। 4 नम्बर छ निर्णय कार्यान्वयन गर्ने, उत्कृष्ट विकल्प छनौट गरी सो निर्णय गरी निर्णय कार्यान्वयन गर्नुपर्छ। र 5 नम्बर छ पृष्ठपोषण, निर्णय कार्यान्वयन गरिसकेपछि सोको प्रभाव मूल्याङ्कन गरी आवश्यक पृष्ठपोषण प्रदान गर्नुपर्छ। यो निर्णयका प्रक्रियाहरू तपाईँ घोक्नै पर्दैन, एकदम सजिलै बुझ्नुहोस्। जस्तो तपाईँ लोकसेवा परीक्षा गर्ने तयारी गर्दै हुनुहुन्छ, अब तपाईँले निर्णय लिनु पर्यो कि परीक्षाको तयारी कसरी गर्ने भन्ने सबभन्दा पहिला के हेर्नुहुन्छ, सबैभन्दा पहिला समस्या के हो भन्दा लोकसेवामा पास हुने हो, कसरी पास हुने भन्ने त्यो समस्या भयो। अब तपाईँ सोच्नुहुन्छ किताब किनेर पढ्ने अथवा क्लास लिने अर्थात् युट्युबको भिडियोहरू गर्ने अथवा साथीहरूलाई सोध्ने, यिनी भए विकल्पहरू। तपाईँ विकल्पहरू निकाल्नुभयो। अब त्यसपछि तपाईँ भन्नुहुन्छ युट्युबको भिडियो क्लास लिनका लागि क्लास चलेको छैन, साथीहरूसँग सोध्नका लागि जान्ने साथीहरू छैन, युट्युबको भिडियो हेर्नु नै बेस्ट होला मेरो लागि भन्नुभयो भने त्यो भयो विकल्पको छनौट। तपाईँहरू विकल्पमध्ये त्यो विकल्पलाई छनौट गर्नुभयो र अर्को दिनबाट युट्युबमा लोकसेवा सम्बन्धी भिडियो हेर्नुहुन्छ, त्यो भयो निर्णयको कार्यान्वयन। जुन युट्युबमा भिडियो हेर्छु भन्ने निर्णय लिनुभयो त्यसको कार्यान्वयन भयो त्यो। र निर्णय गरिसकेपछि अब यसरी पास त भइन्छ कि भइँदैन होला, जुन तपाईँको मनमा एउटा फिडब्याक आउँछ र लास्टमा त्यति गरिसकेपछि भइन्छ कि भइँदैन, जस्तो अब यसरी हुँदैन, अरू उपाय अपनाउनुपर्छ अथवा यो विधि ठिक छ, हो त्यो भयो पृष्ठपोषण। यसरी बुझेर लेख्नु होला, यो घोक्नु पर्दैन, बुझे मात्रै हुन्छ। समस्याको पहिचान गर्ने, विकल्पको खोजी गर्ने, उत्तम विकल्पको छनौट गर्ने, त्यसको कार्यान्वयन गर्ने र पृष्ठपोषण दिने। अत हतारमा लिएको निर्णयले फुर्सदमा पछुतो गर्नुपर्ने अवस्था आउन सक्ने भएकाले, हतारमा लिएको निर्णयले फुर्सदमा पछुतो हुन सक्ने भएको हुँदा सही र प्रभावकारी ढङ्गले प्रक्रिया पुरै निर्णय गरेमा प्रभावकारी निर्णय गर्न सकिन्छ। अब जाउँ क्वेसन नम्बर 8मा, सामान्य प्रशासन र विकास प्रशासन बीचको भिन्नता छुट्याउनुहोस्। एकदमै महत्त्वपूर्ण र इक्जाममा आउन सक्ने सम्भावना 90% सम्भावना बोकेको क्वेसन हो यो, यसलाई हेर्नु होला। सबैभन्दा पहिला जाउँ सामान्य प्रशासन र विकास प्रशासन। हेर्दा उस्तै लाग्ने तर फरक कुरा हो। सामान्य प्रशासन भनेको सरकारले दैनिक रूपमा नियमित रूपमा प्रवाह गर्ने, सेवा प्रवाह गर्ने प्रशासन सामान्य प्रशासन हो भने विकास प्रशासन भनेको जनतालाई विकासको माध्यमबाट सेवा प्रवाह गर्ने, जस्तो विकासमा बढी ध्यान दिने अर्थात् विकास प्रेमी प्रशासन विकास प्रशासन हो। अब हेरौँ कसरी लेखिएको छ। सबैभन्दा पहिला 1 नम्बर छ परिचय। सामान्य प्रशासन जनताको हित र उन्नतिका लागि राज्यद्वारा सञ्चालन गरिने नियमित आकस्मिक र विकासात्मक गतिविधिहरूको समग्रता नै सामान्य प्रशासन हो। अर्को छ विकास प्रशासन। आर्थिक तथा सामाजिक विकासका पूर्वाधारको निर्माण र सञ्चालनबाट नागरिक हित गर्ने साथै सरकारको राज्यका सक्षमता र क्रियाकलाप वृहत बनाउने र नागरिकको आर्थिक सक्षमता बढाउन आवश्यक व्यवस्थापकीय पक्षमा सुधार गर्न निर्देशित प्रशासन नै विकास प्रशासन हो। 2 नम्बर छ समय। सार्वजनिक प्रशासन निरन्तर चलिरहन्छ र सरकार बदलिए पनि प्रशासन चलिरहन्छ भने विकास प्रशासनको गतिविधि परिवर्तनशील प्रकृतिको रहन्छ। 3 नम्बर छ कार्यक्षेत्र। सामान्य प्रशासनको कार्यक्षेत्र वृहत प्रकृतिको हुन्छ। सार्वजनिक हित प्रवर्धन गर्ने सम्पूर्ण कार्यहरू यसको कार्यक्षेत्रभित्र पर्दछन् भने विकास प्रशासनको कार्यक्षेत्र सामान्य प्रशासनको तुलनामा साँघुरो हुन्छ। यसले विकाससँग सम्बन्धित कार्य मात्र यसको कार्यक्षेत्रमा पर्छन्। 4 नम्बर छ आधार। सामान्य प्रशासन सञ्चालनका आधार भनेका संविधान, कानुन, ऐन र सरकारी निर्णयहरू हुन् भने विकास प्रशासन सञ्चालनका आधार भनेको संविधान, कानुन सँगसँगै विकास योजना, नतिजामुखी कार्यशैली, सहभागितामूलक योजनाहरू तिनीहरू हुन्। अब जाउँ कार्यशैलीमा। सार्वजनिक प्रशासनको कार्यशैली प्रक्रियामुखी र समयको व्यवस्था गर्ने खालको हुन्छ भने विकास प्रशासनको कार्यशैली नतिजामुखी र समयको पाबन्दी रहेको हुन्छ। यति समयभित्र यति विकास गरिसक्नुपर्ने हुन्छ भने यता सामान्य प्रशासनमा चाहिँ यति समयभित्र भन्ने टार्गेट हुँदैन। अर्को छ सफलताको मापदण्ड। सामान्य प्रशासन सफल भयो कि भएन भने शासक वर्गको हित र समृद्धिलाई हेरिन्छ भने विकास प्रशासन सफल भयो कि भएन भनेर जनताको जीवनस्तरमा आएको सुधारलाई हेरिन्छ।
अर्को आयो जनसहभागिता। सार्वजनिक प्रशासनमा जनसहभागिता आवश्यक पर्दैन भने विकास प्रशासनमा जनसहभागिता एकदमै आवश्यक पर्छ। र अब गयो सङ्गठनात्मक ढाँचा। सार्वजनिक प्रशासनमा पद सोपानमा आधारित पिरामिड आकारको आर्थिक संरचनायुक्त ढाँचा हुन्छ, अर्थात् पुरानो सिस्टम रहन्छ भने विकास प्रशासनमा नयाँ सिस्टम रहन्छ। च्याप्टर र म्याट्रिक्स आकारको सङ्गठन पुनः संरचनायुक्त र छिटो छरितो रहन्छ। यो यति भइसकेपछि हामीलाई यो सार्वजनिक प्रशासन र विकास प्रशासनको फरक छुट्टियो। हामीले 1 2 3 4 5 6 7 8वटा पोइन्टमा फरक छुट्याएका छौँ। इक्जाममा कम्तीमा पनि 5वटा पोइन्ट चाहिँ लेख्नै पर्ने हुन्छ। र अब जाउँ क्वेसन नम्बर 9। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको काम, कर्तव्य र अधिकार लेख्नुहोस्। यो त एकदमै कमन क्वेसन हो, यो हेर्नु होला तपाईँहरूले। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको काम, कर्तव्य, अधिकार ध्याय बमोजिम रहेको छ। 1 नम्बर, कुनै सार्वजनिक पद धारणा गरेको व्यक्तिले भ्रष्टाचार गरेको सम्बन्धमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कानुन बमोजिम अनुसन्धान गर्न वा गराउन सक्नेछ, तर संविधानमा छुट्टै व्यवस्था भएको व्यक्तिको हकमा यो उपधारा लागू हुने छैन। 2 नम्बर, धारा 101 बमोजिम महाअभियोग पारित भई पदमुक्त हुने व्यक्ति, न्याय परिषदबाट पदमुक्त हुने न्यायाधीश र सैनिक सेवा ऐन बमोजिम कारबाही हुने व्यक्तिको हकमा निज पदमुक्त भइसकेपछि पनि सङ्घीय कानुन बमोजिम अध्ययन अनुसन्धान गर्न गराउन सकिनेछ। 3 नम्बरमा रहेको छ उपधारा 1 वा 2 अनुसन्धान गर्दा सार्वजनिक पद धारण गरेको व्यक्तिले कानुन बमोजिम भ्रष्टाचार मानिने कुनै काम गरेको देखिएमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्यस्तो व्यक्ति र सो अपराधमा संलग्न व्यक्ति उप कानुन बमोजिम अधिकार प्राप्त अधिकारमा मुद्दा दायर गर्न सक्नेछ। 4 नम्बरमा रहेको छ उपधारा 1 2 बमोजिम अनुसन्धान गर्दा सार्वजनिक पद धारण गरेको व्यक्तिले काम, कारबाही तथा अन्य अधिकारी र निकायको अधिकार क्षेत्र अन्तर्गत पर्ने देखिएमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कार्यविधिका लागि सम्बन्धित निकायमा लेखी पठाउनु पर्नेछ। यो एकदमै सजिलो छ, यस्तै अप्ठ्याररी नबुझ्नुहोस्, सजिलरी बुझ्नुहोस्। सजिलरी बुझ्दा 1 नम्बरमा के हुन्छ भने सार्वजनिक पद धारणा गरेको व्यक्तिले भ्रष्टाचार गरेको पाइएमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गर्नेछ। 2 नम्बरमा महाअभियोग पारित भएका व्यक्तिहरू अर्थात् पदमुक्त भएका व्यक्तिहरू र न्याय परिषदबाट पदमुक्त हुने जो सुकै व्यक्तिलाई यदि उनीहरूको पदमुक्त भइसकेपछि यदि उनीहरूको कुनै सोर्समा शङ्का लागेको छ सम्पत्तिमा भने सम्पत्ति अर्थात् उनीहरूको अधिकार दुरुपयोग गरेको सम्बन्धमा कुनै शङ्का छ अथवा कुनै मुद्दा पर्यो भने उनीहरू पदमुक्त भइसकेपछि पनि सङ्घीय कानुन बमोजिम अनुसन्धान गर्न गराउन सकिनेछ। अनि अर्को छ त्यसरी अनुसन्धान गर्दा 1 र 2 बमोजिम अनुसन्धान गर्दा भ्रष्टाचार मानिने कुनै काम भएको भए सिफारिस गर्न सक्छ, आफै कारबाही गर्न सक्छ र उक्त भ्रष्टाचार अथवा उक्त निर्णय आफ्नो अधिकार क्षेत्रभन्दा बाहिर हो भने सम्बन्धित निकायमा पत्रचार गर्न सक्छ। अब जाउँ क्वेसन नम्बर 5। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अनुसन्धानमा मुद्दा चलाउने। एन्सर नम्बर 5, मुद्दा चलाउने आफ्नो काम, कर्तव्य र अधिकार प्राप्त आयुक्त वा नेपाल सरकारको अधिकृत कर्मचारीलाई तोकिएको शर्तको अधीनमा रही प्रयोग तथा पालना गर्ने गरी प्रतिवेदन गर्न सकिनेछ। र अर्को छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अन्य काम, कर्तव्य र अधिकार सङ्घीय कानुन बमोजिम हुनेछ। ओके, अब गयौँ हामी अर्को क्वेसन अर्थात् क्वेसन नम्बर 10मा। नियन्त्रण एक महत्त्वपूर्ण व्यवस्थापकीय कार्य हो, यो भनाइलाई पुष्टि गर्नुहोस्। कन्ट्रोल। पहिला हेरौँ, नियन्त्रण भनेको के हो? कार्य सम्पादनलाई प्रचलित कानुन, नीति, नियमभन्दा बाहिर जान नदिने र गइहालेमा त्यसलाई रोकी सुधारका कदम चाल्ने समयको समष्टिगत कार्यलाई नियन्त्रण भनिन्छ। नियन्त्रण एक महत्त्वपूर्ण व्यवस्थापकीय कार्य हो किनभने नियन्त्रणले सङ्गठनको कार्यहरूमा लक्ष्य र उद्देश्य उन्मुख गराउँदछ। 2 नम्बर, नियन्त्रणले स्रोत साधनको दुरुपयोग, समयको नोक्सानी, व्यवस्थापन समस्या हटाई व्यवस्थापनमा सहयोग गर्दछ। 3 नम्बर, नियन्त्रणले कार्य सम्पादनमा सुधार ल्याई व्यवस्थापनमा सहयोग गर्दछ। 4 नम्बर, नियन्त्रणले स्रोत साधनको कुशल परिचालन निश्चित गर्दछ। 5 नम्बर, नियन्त्रणले सम्भावित हानि नोक्सानीको रोकथाम गरी व्यवस्थापनमा सहयोग गर्दछ। र 6 नम्बर रहेको छ नियन्त्रणले सङ्गठनमा गल्ती हुन दिँदैन र यदि भएमा सुधार गर्दछ। अत नियन्त्रणले सङ्गठनको व्यवस्थापकीय र क्रियाकलापमा सुधार ल्याई सङ्गठनको लक्ष्य र उद्देश्य प्राप्तिमा सहयोग गर्ने भएकाले नियन्त्रण एक महत्त्वपूर्ण व्यवस्थापकीय कार्य हो। नियन्त्रण महत्त्वपूर्ण व्यवस्थापकीय कार्य हो प्रमाणित गर्नुहोस् भनेको थियो। यसलाई हामी बुदागत रूपमा प्रमाणित गऱ्यौँ र यो एकदमै यस्ता प्रश्न आयो भने यस्तै गरी लेख्नु होला तपाईँहरूले पनि। र अब गयौँ हामी क्वेसन नम्बर 11मा। निजामती सेवामा सजाय सम्बन्धी के व्यवस्था रहेको छ? यो क्वेसन साथीहरूले के कुरामा ध्यान दिनु होला भने निजामती सेवामा सजाय सम्बन्धी के व्यवस्था रहेको छ भन्ने क्वेसन
कुनै वर्ष 5 मार्क्समा सोधेछ, कुनै वर्ष 10 नम्बरमा सोधेको छ। यो क्वेसन मलाई यसको कन्टेन्ट हेर्दा चाहिँ 10 नम्बरमा सोध्नुपर्ने हो जस्तो लाग्छ, तर यहाँ 5 नम्बरमै सोधेको हुँदा निजामती कर्मचारीलाई जम्मा 4 किसिमको सजाय दिइन्छ। सबैभन्दा पहिला बुझ्नुपर्ने कुरा, 1 नम्बर नसिहत दिने वा 2 वर्षसम्मको बढुवा रोक्ने, 2 नम्बर 2 देखि 5 वर्षसम्मको बढुवा वा तलब ग्रेड वृद्धि रोक्ने, 3 नम्बर भनेको भविष्यमा जागिर खान सक्ने गरी सेवाबाट हटाउने, 4 नम्बर भनेको भविष्यमा जागिर खान नसक्ने गरी सेवाबाट हटाउने। सबैभन्दा पहिला निजामती सेवामा सजाय भनेको के हो? निजामती कर्मचारीले पालना गर्नुपर्ने कर्तव्य पालना नगरेको, अधिकारको दुरुपयोग गरेमा वा अनुशासन पालना नगरेमा वा निजामती सेवा ऐन विपरीत कार्य गरेमा दिइने सजाय नै निजामती सेवामा दिइने सजाय हो। निजामती सेवा ऐन अनुसार निजामती सेवामा दिएको सजायको व्यवस्था गरिएको छ। 1 नम्बर नसिहत दिने वा 2 वर्षसम्म बढुवा वा ग्रेड वृद्धि रोक्का गर्ने। त्यसका लागि कस्तो कस्तो अवस्थामा भने सम्पादन गरेको काम सन्तोषजनक नभएमा 1 नम्बर, 2 नम्बर कार्यविवरण लागू गर्नुपर्ने दायित्व भएको कर्मचारीले कार्यविवरण लागू नगरेमा, 3 नम्बर बर बुझारत नगरेमा, र 4 नम्बर सेवाग्राहीको पिर मर्का र उजुरी पटक पटक व्यवस्था गरी आफूभन्दा माथिल्लो पदाधिकारीले दिएको निर्देशन पालना नगरेमा, र 5 नम्बर छ 1 वर्षमा 2 पटकसम्म लिखित चेतावनी पाएमा। यस्ता अवस्थामा नसिहत दिने वा 2 वर्षसम्म बढुवा वा ग्रेड वृद्धि रोक्का हुन सक्छ। र अर्को सजाय छ 2 देखि 5 वर्षसम्म बढुवा रोक्का वा 2 देखि 5 तलब वृद्धि रोक्का। के भएमा यस्तो हुन्छ भने अनुशासनहीन कार्य गरेमा हुनसक्छ, आचरण सम्बन्धी कुरा बारम्बार उल्लङ्घन गरेमा, पेस्की फर्स्युट नगरेमा, व्यवस्थापन परीक्षण सम्बन्धमा देखिएको अनियमितता सम्बन्धी दिएको निर्देशन पालना नगरेमा, र स्वीकृत नलिई बारम्बार कार्यालय अनुपस्थित भएमा। अब यसमा एउटा पार्ट अझै छुटेछ। यसमा अझै 2वटा सजायहरू यहाँ मिस्टेक भएछ। यहाँ अझै 2वटा सजायहरू छ, म हजुरलाई यतिकै भनिदिएँ, सुन्नु होला। अनि 3 नम्बरमा छ सरकारी जागिर भविष्यमा सरकारी जागिर खान सक्ने गरी सरकारी सेवामा रहन सक्ने गरी सेवाबाट बर्खास्त गर्ने। त्यसको अवस्था छ बिदा स्वीकृत नगराए लगातार 90 दिनभन्दा बढी बिदामा बसेमा 1 नम्बर। 2 नम्बरमा रहेको छ बारम्बार मादक पदार्थ सेवन गरी कार्यालय आएमा। 3 नम्बरमा रहेको छ अन्यत्र कार्य गरेमा, अर्थात् कार्यालय समयभित्र अन्यत्र सेवा गरेमा। र त्यस्तै 4 नम्बरमा रहेको छ अन्यत्र सेवा गरेमा, र 4 नम्बरमा रहेको छ त्यसपछि राजनीतिमा भाग लिएमा, बारम्बार अनुशासनहीन कार्य गरेमा, बारम्बार आचरणहीन कार्य गरेमा, अनि राजनीतिमा भाग लिएमा, त्यसपछि लगातार 90 दिनभन्दा बढी सूचना नदिइकन अब्सेन्ट भएमा। र अर्को छ भविष्यमा सरकारी जागिर खान नसक्ने गरी सेवाबाट बर्खास्त गर्ने। त्यसका लागि 1 नम्बर भनेको भ्रष्टाचार गरेमा, 2 नम्बर भनेको PR लिएमा, अर्थात् अन्य देशको स्थायी आवासीय अनुमति पत्र स्वीकार गरेमा, र 3 नम्बर भनेको निजको अयोग्यताका कारण कार्य सम्पादन गर्न नसक्ने देखिएमा। तिनी कारणहरू तिनै हुन्। र अब जाउँ अर्को क्वेसन, अर्थात् क्वेसन नम्बर 12 नम्बरमा। 12 नम्बरमा रहेको छ व्यवस्थापनको परिचय प्रस्तुत गर्दै व्यवस्थापनका नवीन मान्यता र अभ्यासहरू लेख्नुहोस्। पहिला हेरौँ व्यवस्थापन भने के हो, डेफिनेसन। निश्चित लक्ष्य उद्देश्यसहित गठन गरिएका सङ्गठनका क्रियाकलापलाई मितव्ययी, कार्यदक्ष र प्रभावकारी रूपमा सञ्चालन गर्ने कार्य नै व्यवस्थापन हो। निश्चित लक्ष्य र उद्देश्यसहित गठन गरिएका सङ्गठनका क्रियाकलापलाई मितव्ययी, कार्यदक्ष र प्रभावकारी रूपमा सञ्चालन गर्ने कार्य व्यवस्थापन हो। सङ्गठनका लक्ष्य तथा उद्देश्य प्राप्तिका खातिर सङ्गठनको क्रियाकलापलाई प्रभावकारी ढङ्गले सञ्चालन गर्नु नै व्यवस्थापन हो। व्यवस्थापनमा योजना तर्जुमा, कार्यान्वयन, अनुगमन, पृष्ठपोषण, सङ्गठन, जनशक्ति व्यवस्थापन, स्रोत साधनको व्यवस्थापन लगायत निर्देशन, नियन्त्रण, समन्वय जस्ता कार्यहरू पर्दछन्। अब गयौँ क्वेसनको सेकेन्ड पार्ट, व्यवस्थापनका नवीन मान्यताहरू। व्यवस्थापनका नवीन मान्यताहरू 4वटा रहेका छन्। NPM, NPS, NPG 3वटा रहेका छन्। NPM, NPS र NPG।
अर्थात् न्यू पब्लिक म्यानेजमेन्ट, न्यू पब्लिक सर्भिस र न्यू पब्लिक गभर्नेन्स। यो धेरैजसो समयमा इक्जाममा न्यू पब्लिक म्यानेजमेन्ट बारे लेख्नुहोस् भनेर छुट्टै क्वेसन, अर्थात् न्यू पब्लिक सर्भिस बारे लेख्नुहोस् र न्यू पब्लिक गभर्नेन्स बारे लेख्नुहोस् भनेर छुट्टा छुट्टै क्वेसन सोधेको पनि पाइन्छ यिनै टपिकबाट। त्यसैले यसलाई अलि डिटेलमा हेर्नु होला। सबैभन्दा पहिला जाउँ नयाँ सार्वजनिक व्यवस्थापन। निजी क्षेत्रमा देखा परेका राम्रा र असल गुणहरू सार्वजनिक प्रशासनमा भित्राउनुपर्छ भन्ने धारणा सार्वजनिक प्रशासनमा धारणा नै नयाँ सार्वजनिक व्यवस्थापन हो। यो सार्वजनिक प्रशासनमा सेवाग्राहीलाई जोड दिनुपर्छ भन्ने मान्यता हो भने निजीकरण, प्रतिस्पर्धा, बाह्य करार तथा जस्ता बजारमुखी सञ्चालन र कार्यढाँचामा यसले जोड दिन्छ। र अर्को जाउँ न्यू पब्लिक सर्भिस। यसले के भन्छ भने सेवाग्राहीलाई उच्च स्थानमा राखी सेवा प्रदान गर्नुपर्दछ। सेवा प्रदायक सामु सेवाग्राही होइन, सेवाग्राही सामु सेवा प्रदायक भन्ने घुम्ती सेवामा यसले जोड दिन्छ र लोकतान्त्रिक शासनको यो आदर्श मान्यता हो। अर्को जाउँ न्यू पब्लिक गभर्नेन्स अर्थात् नयाँ सार्वजनिक सरकार। न्यू पब्लिक गभर्नेन्स सार्वजनिक व्यवस्थापनको यो नवीन अवधारणा हो। बहुलवाद, सहआबद्धता र सहभागितालाई यसले उच्च महत्त्व दिन्छ। सार्वजनिक सेवा, नीति निर्माण, विकास प्रक्रिया सञ्चालनमा बहुपात्रको उपस्थिति र सहसम्बन्धको अवस्थालाई यसले जनाउँछ र यसले बहुपक्षीय शासन, विद्युतीय शासन, सङ्गठनात्मक शासन, विश्व शासन, नयाँ सार्वजनिक व्यवस्थापनको नयाँ सार्वजनिक सेवा जस्ता सामूहिक अभ्यासमा जोड दिन्छ। अब गयौँ हामी अर्को क्वेसनमा, अर्थात् क्वेसन नम्बर 13 मा। क्वेसन नम्बर 13 नम्बरमा 13 नम्बरमा रहेको छ स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय तहको आयोजना छनौट गर्दा प्राथमिकता दिनुपर्ने विषयहरू के छ। अर्थात् नगरपालिकाले, वडा कार्यालयहरूले अनि गाउँपालिकाले योजना तयार गर्दा के कस्ता विषयमा प्राथमिकता अर्थात् फोकस गरेर योजना बनाउँछन् भन्ने कुरा हो। सबैभन्दा पहिला जाउँ यसको एन्सरमा। सीमित स्रोत साधन र असीमित जनआवश्यकता। स्रोत साधन सीमित छ, मान्छेको आवश्यकता असीमित छ। सीमित स्रोत साधन र असीमित जनआवश्यकता तथा जनइच्छा र चाहनाको बीच सञ्चालनमा रहेको स्थानीय तहले सम्पूर्ण आयोजना तथा आवश्यकता पुरा गर्न नसक्नु स्वाभाविकै हो। यस्तो अवस्थामा स्थानीय सरकार सञ्चालन ऐन 2074ले आयोजना छनौट गर्दा प्राथमिकता दिनुपर्ने विषयहरू निश्चित गरेको छ, जुन देहाय बमोजिम रहेको छ। 1 नम्बर भनेको आर्थिक विकास तथा गरिबी निवारणमा प्रत्यक्ष योगदान पुर्याउने। 2 नम्बर भनेको उत्पादनमूलक तथा छिटो प्रतिफल प्राप्त हुने। 3 नम्बर भनेको जनताको जीवनस्तर, आम्दानी र रोजगार बढ्ने। 4 नम्बर स्थानीय बासिन्दाको सहभागिता जुट्ने, स्वयंसेवक परिचालन गर्न सकिने र लागत कम लाग्ने। 5 नम्बर स्थानीय स्रोत साधन सिपको अधिकतम उपयोग हुने। 6 नम्बर महिला, बालबालिका तथा पिछडिएको क्षेत्र र समुदायलाई प्रत्यक्ष लाभ पुग्ने। र 7 नम्बर लैङ्गिक समानता र सामाजिक समावेशीकरण अभिवृद्धि हुने। 8 नम्बर दिगो विकास, वातावरणीय संरक्षण र सम्वर्धन गर्न सहयोग पुग्ने। 9 नम्बर भाषिक तथा सांस्कृतिक पक्षको जगेर्ना र सामाजिक सद्भाव तथा एकता अभिवृद्धिमा सघाउ पुर्याउने। यो एकदमै महत्त्वपूर्ण र अहिलेको परीक्षामा, अब हुने परीक्षामा आउन सक्ने धेरै नै सम्भावना बोकेको क्वेसन हो। त्यसैले यसलाई विशेष ध्यान दिनु होला यो क्वेसनका लागि। र यसको एन्सर हामीले आफूले मिलाएर लेख्ने होइन, यसको एन्सर हामीले सुशासन सञ्चालन ऐन 2074 अनुसार लेख्नुपर्ने भएकाले यसलाई जस्ताको तस्तै याद गर्नुपर्ने हुन्छ, अर्थात् सम्झनुपर्ने हुन्छ। अब जाउँ क्वेसन नम्बर 14 मा। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका कार्यहरू लेख्नुहोस्। निजामती कर्मचारीहरू अब तपाईँ जुन परीक्षा दिन जाँदै हुनुहुन्छ त्यसका लागि त्यससँग प्रत्यक्ष रूपमा सम्बन्ध राख्ने सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका कार्यहरू नै सोधेको छ, जसले गर्दा केही सम्झन सजिलो पनि छ। यसका कार्यहरू क्रमैसँग टिप्न गइरहेको छु। 1 नम्बर सङ्घ, प्रदेश र स्थानीय तहबीच सम्पर्क र समन्वय। 2 नम्बर स्थानीय तहको सङ्ख्या, सिमाना, वडा, केन्द्र निर्धारण सम्बन्धी नीति, मापदण्ड कार्यान्वयन र सहजीकरण गर्दछ। 3 नम्बर विशेष संरक्षित र स्वायत्त क्षेत्रको सिमाना र संरचना सम्बन्धी नीति, कानुन र मापदण्ड लागू गर्दछ। 4 नम्बर सङ्घीय निजामती सेवा वा अन्य सरकारी सेवाका कर्मचारीहरूको निवृत्तिभरण सम्बन्धी कार्य, साथै सेवा सञ्चालन सम्बन्धी नीति, कानुन, मापदण्ड र सेवा समूह र उपसमूहको व्यवस्थापन गर्दछ। 5 नम्बर सार्वजनिक सेवा प्रवाह सम्बन्धी नीति, कानुन र मापदण्ड निर्माण र कार्यान्वयन गर्दछ। र 6 नम्बर मन्त्रालय सम्बन्धी राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्थासँग सन्धि, सम्झौता, अभिसन्धि, सम्पर्क र समन्वय गर्दछ। र 7 नम्बर नेपाल प्रशासन सेवा, नेपाल आर्थिक योजना तथा तथ्याङ्क सेवा र नेपाल विविध सेवाको सेवा सञ्चालन गर्दछ।
अब हामीले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका कार्यहरू हेर्ने हो भने यसका कार्यहरू 30, 35, 40 जति पनि बनाउन सकिन्छ। तर हामीलाई 5 नम्बरको क्वेसनमा सोधेको हुनाले हामीले यसका महत्त्वपूर्ण जम्मा त्यही 5-6वटा बुँदा मात्रै टिप्न भ्याउँछौँ इक्जाममा, किनभने टाइम हामीलाई एकदम सर्टेज, टाइम छोटो हुन्छ। त्यसले गर्दा मैले यहाँ 7वटा बुँदा टिपेको छु। तपाईँहरू पनि 7-8वटा महत्त्वपूर्ण बुँदाहरू घोक्नु होला अथवा त्यसलाई याद गर्नु होला। त्यहाँभन्दा धेरै याद गर्नु पर्दैन, किनभने हामीलाई इक्जाममा टाइम फिक्स हुन्छ। अब जाउँ क्वेसन नम्बर 15। विपद व्यवस्थापन भन्नाले के बुझिन्छ? विपद व्यवस्थापनको चक्र तयार पार्नुहोस्। विपद व्यवस्थापन भनेको जुन समयमा हामीलाई विपद हुन्छ, जस्तो हामीलाई भूकम्प गएको थियो, एउटा विपद हो। अहिले कोरोना महामारी छ, यो पनि विपद हो। अब यसलाई कसरी व्यवस्थापन गर्ने, यो नै विपद व्यवस्थापन हो। चक्र अब पहिला डेफिनेसन हेरौँ। विपद हुन सक्ने सम्भावनालाई दृष्टिगत गरी त्यसलाई नियन्त्रण गर्ने, त्यसको मारबाट बच्ने उपाय अपनाउने र विपद भइसकेपछि त्यसबाट पर्ने असरलाई अनुमान गरी पूर्व सचेतना अपनाउने सम्मको समष्टिगत कार्यलाई विपद व्यवस्थापन भनिन्छ। विपद व्यवस्थापनका चक्रमा 1 नम्बर पूर्व तयारी गर्ने, पहिचान तथा विश्लेषण गर्ने, अनि समस्या भइसकेपछि उद्धार तथा राहत गर्ने, अनि त्यसमा पीडितहरूको पुनर्स्थापना गर्ने र त्यसमा जुन भौतिक संरचनाहरू नष्ट भएको छ भने पुनर्निर्माण गर्ने, सुधार गर्ने र फेरि विपद आउन सक्छ कि भनेर पूर्व तयारीको रूपमा बस्ने, यही चक्र नै विपद व्यवस्थापन चक्र हो। यसलाई विपद हुन सक्ने क्षेत्रको अर्थात् सम्भाव्य क्षेत्रको अनुमान गरी विपद भइहालेमा के गर्ने भन्ने बारेमा योजना बनाई पूर्व तयारी अवस्थामा रहने, विपदका कारण तथा समस्याहरू पहिचान गरी विश्लेषण गरी समयमा नै सजग रहने र विपद भइहालेमा उद्धार तथा राहतका कार्यक्रम सञ्चालन गर्ने, पीडित तथा प्रभावितहरूलाई पुनर्स्थापना गराउने र विपदमा भत्केका तथा प्रभावित संरचनाको पुनर्निर्माण गर्ने र विपदका कारण सिर्जित परिस्थितिमा सुधार गरी पुनः आउन सक्ने विपदका लागि पूर्व तयारीमा बस्ने सम्मको समष्टिगत कार्यलाई नै विपद चक्र भनिन्छ। यो हामीलाई विपद व्यवस्थापन चक्र 5 नम्बरमा सोधेको छ र त्यसका लागि यो भएपछि एकदम उत्कृष्ट हुन्छ। यहाँभन्दा धेरै लेख्न हामीसँग समय रहँदैन। अब जाउँ क्वेसन नम्बर 6मा। क्वेसन नम्बर 16मा। क्वेसन नम्बर 16 भनेको हाम्रो सेकेन्ड लास्ट क्वेसन हो। सम्पत्ति शुद्धिकरण भनेको के हो? सम्पत्ति शुद्धिकरणका तरिकाहरू लेख्नुहोस्। यो पनि एकदमै महत्त्वपूर्ण क्वेसन रहेको छ र इक्जाममा पर्न सक्ने धेरै सम्भावना बोकेको क्वेसन हो। र अब जाउँ सम्पत्ति शुद्धिकरणको डेफिनेसनमा। गैर कानुनी तथा अवैध ढङ्गबाट आर्जित सम्पत्तिलाई विभिन्न विधि तथा तरिकाहरूको प्रयोग गरी वैध तथा कानुनी ढङ्गबाट आर्जन गरेको देखाउनलाई सम्पत्ति शुद्धिकरण भनिन्छ। स्रोत नखुलेका सम्पत्तिहरूलाई विभिन्न माध्यमबाट स्रोत खुलाउनु नै सम्पत्ति शुद्धिकरण हो। गैर कानुनी रूपमा आर्जित आयलाई रूपान्तरण गर्दै वैध बनाउने प्रयास नै सम्पत्ति शुद्धिकरण भनिन्छ। र सम्पत्ति शुद्धिकरणका तरिकाहरू 1 नम्बर, सम्पत्ति शुद्धिकरणमा देखाएका उपायहरू अपनाउने गरिन्छ। 1 नम्बर, अवैध रूपमा कमाएको सम्पत्तिलाई ससाना टुक्रामा विभाजन गरी बैंक खातामा राखिन्छ। सम्पत्ति शुद्धिकरण गर्दा जो कस्ता तरिका अपनाइन्छ भन्ने कुरा एकदमै महत्त्वपूर्ण रहेको छ। अवैध रूपमा कमाएको सम्पत्तिलाई ससाना टुक्रामा विभाजन गरी बैंक खातामा राखिन्छ। 2 नम्बर, गलत कागजात वा बिल बिजक बनाइन्छ अनि जुन कालो धन छ त्यसलाई सेतो बनाइन्छ। 3 नम्बर छ आतङ्कवादी क्रियाकलापमा लगानी गर्ने। 4 नम्बर छ घर जग्गामा थोरै लगानी गरी बढी रकममा बिक्री गरेको देखाउने। 5 नम्बर छ पसल तथा व्यवसाय दर्ता गरी व्यवसायबाट मनज्ञ नाफा भएको भने झुटो विवरण पेश गर्ने, अर्थात् व्यवसाय सञ्चालन नगर्ने, दर्ताका कागजहरू मात्रै राख्ने र उक्त व्यवसायबाट आम्दानी भएको भने पैसा देखाउने। र अर्को छ जुवा घरसँग मिली जुवाबाट जितेको भने वैध रकमको रूपमा बैंक खातामा राख्ने। यो सबैभन्दा अहिलेको समयमा एकदमै बढी भइरहेको अपराधको बाटो यही हो। जुवा घरसँग मिलेर ल जुवाबाट जितेको देखाइदिनुहोस्, तपाईँलाई केही पर्सेन्ट दिन्छौँ भनेर उसले जुवाबाट जितेको देखाइदिएपछि त्यो चाहिँ अब जुवाबाट जितेको भनेपछि त्यो धन चाहिँ कानुनी रूपमा मान्ने हुन्छ। यसरी चाहिँ सम्पत्तिलाई शुद्धिकरण गरेको पाइन्छ। अनि अर्को छ कर छुट दिएका विशेष क्षेत्रमा रकम प्रयोग गरेर र घर जग्गामा लगानी गरी आफ्ना नातेदारको नाममा घर जग्गा पास गरेर। अत अपराधिक र आतङ्कवादी क्रियाकलापको प्रमुख जालोको रूपमा रहेको प्रमुख सम्पत्ति शुद्धिकरण रहेको र हालको मौद्रिक तथा वित्तीय नीतिले केवाइसी फारम अनिवार्य र ब्याङ्किङ कारोबारमा जोड दिएकोले यस्ता अपराधिक क्रियाकलापमा कमी आई समृद्ध नेपाल सुखी नेपालीको सपना साकार हुने देखिन्छ। अहिले चाहिँ ब्याङ्कहरूले अलिकति टाइट गरेको छ, जस्तो केवाइसी फर्महरू भर्नुपर्ने, अनि अलि ठुलो कारोबारलाई सस्पेन्सन एकाउन्टमा राख्ने, घर जग्गाको कारोबार गर्दाखेरि
आर्थिक अर्थात् ब्याङ्किङ कारोबार नै गर्नुपर्ने, नगद कारोबार नगर्ने जस्ता यस्ता नियमहरूले चाहिँ अब केही हदसम्म सम्पत्ति शुद्धिकरणलाई रोक्न सहयोग गर्छ कि भन्ने अनुमान गर्न चाहिँ सकिन्छ। अब जाउँ क्वेसन नम्बर 17 अर्थात् आजको लास्ट क्वेसन र सबैभन्दा महत्त्वपूर्ण क्वेसन पनि। सूचनाको हक भन्नाले के बुझिन्छ? सूचनाको हक सम्बन्धी ऐन 2064 अनुसार सूचना प्राप्त गर्ने कार्यविधि सम्बन्धी के कस्तो व्यवस्था रहेको छ? सूचनाको हक भन्नाले के बुझ्नुहुन्छ? सूचनाको हक र पारदर्शिता बीच के सम्बन्ध रहेको छ? सूचनाको हकले पारदर्शिता भित्राउन के सहयोग गर्छ, कसरी सहयोग गर्छ भनेर 2-3 पटक एक्जाममा आइसकेको क्वेसन हो यो, त्यसैले पनि महत्त्वपूर्ण छ। र सूचनाको हक त म्याक्सिमम टाइम आइरहेको छ। यसको डेफिनेसन छ, लोकतान्त्रिक शासन व्यवस्थामा नागरिकहरूलाई आफ्नो र आफ्नो सरोकारको वा सार्वजनिक सरोकारको सूचना माग्ने र पाउने व्यवस्था गरिएको हुन्छ। यही व्यवस्थालाई नै सूचनाको हक भनिन्छ। यो नागरिकलाई राज्य विरुद्ध प्रदान गरिएको हक हो। यसमा हनन भएमा यदि सूचनाको हक नपाइएमा संवैधानिक उपचारको समेत व्यवस्था रहेको हुन्छ। संवैधानिक उपचारको व्यवस्था चाहिँ सबै मौलिक हकका लागि रहेको हुन्छ र यो पनि मौलिक हक भएकाले यसका लागि पनि संवैधानिक उपचारको व्यवस्था रहेको छ। र अर्को छ सूचनाको हक सम्बन्धी ऐन 2064 अनुसार सूचनाको हक भन्नाले सार्वजनिक निकायमा रहेको सार्वजनिक महत्त्वको सूचना माग्ने र पाउने अधिकार सम्झनुपर्छ। यो 2 नम्बरका लागि थियो सूचनाको हकको डेफिनेसन, हामीले लेखिसक्यौँ। र अब छ सूचना प्राप्त गर्ने कार्यविधि, जुन 8 नम्बरको 8 पोइन्टको लागि छ र यसमा 8वटा पोइन्ट रहेका छन्। 1 पोइन्टको 1 नम्बरको हिसाबले यहाँ मैले प्रस्तुत गरेँ। सूचनाको हक सम्बन्धी ऐन 2064 अनुसार महत्त्वपूर्ण कुरा के भने सूचनाको हक सम्बन्धी ऐन अनुसार लेख्नुपर्ने भएकाले तपाईँले आफूले जानेका, आफूले मिलाएर, आफूले सम्झेका आधारमा लेखेर यहाँ कुनै फाइदा छैन। बरु त्यस्तो छ तपाईँ जान्नुहुन्न भने त्यसलाई छोडेर अर्को क्वेसनका लागि राम्रो गर्न सक्नुहुन्छ, टाइम दिन सक्नुहुन्छ। जब हक सम्बन्धी ऐन सम्बन्धी, जब नियम सम्बन्धी, कानुन सम्बन्धी, संविधान सम्बन्धी क्वेसनहरू सोध्यो भने ठ्याक्कै त्यसैको लेख्नुपर्ने हुन्छ कि त्यसको अलिअलि थाहा भएर थोरै मात्रै भाषामा चेन्ज भए खासै फरक पर्दैन। तर आफै मिलाएर धेरै पोइन्टहरू लेखेर अर्थात् छुट्टै आफ्नो व्याख्याले खासै अर्थ राख्दैन यहाँ। अब जाउँ सूचनाको हक सम्बन्धी ऐन 64 अनुसार सूचना प्राप्त गर्ने कार्यविधि। यो ऐन अनुसार नै हो। 1 नम्बर, सूचना प्राप्त गर्ने चाहने नेपाली नागरिकले त्यस्तो सूचना प्राप्त गर्नुपर्ने कारण खुलाई सम्बन्धित सूचना अधिकारी समक्ष निवेदन दिनुपर्छ। 2 नम्बर, निवेदन प्राप्त भएपछि सूचना अधिकारीले तत्काल उपलब्ध गराउन सकिने भए तत्काल र तत्काल उपलब्ध गराउन नसकिने भए 15 दिनभित्र निवेदकलाई सूचना उपलब्ध गराउनु पर्दछ। 3 नम्बर, सूचना तत्काल उपलब्ध गराउन नसकिने भएमा सूचना अधिकारीले कारणसहित सोको जानकारी निवेदकलाई दिनुपर्छ। 4 नम्बर, कुनै व्यक्तिले जीव ज्यानको सुरक्षासँग सम्बन्धित सूचना माग गरेको रहेछ भने त्यस्तो सूचना माग गरेको 24 घण्टाभित्र सूचना अधिकारीले निवेदकलाई सूचना उपलब्ध गराउनुपर्छ। 5 नम्बर, सूचना अधिकारीले निवेदकद्वारा माग भएको सूचना सम्भव भएसम्म माग गरेको स्वरूपमा नै उपलब्ध गराउनुपर्छ। 6 नम्बर, निवेदकले माग गरेको स्वरूपमा सूचना उपलब्ध गराउँदा सूचनाको स्रोत बिग्रने, भत्कने वा नष्ट हुने सम्भावना भएमा सूचना अधिकारीले सोको कारण खोली उचित स्वरूपमा निवेदकलाई सूचना प्राप्त गर्नुपर्नेछ। 7 नम्बर, कुनै व्यक्तिले कुनै लिखित सामग्री वा काम कारबाहीको अध्ययन वा अवलोकन गर्नका लागि निवेदन दिएको भए सूचना अधिकारीले निवेदकलाई त्यस्तो लिखित सामग्रीको अध्ययन, अवलोकन वा सामग्री मनासिब समयको व्यवस्था उपलब्ध गराइदिनुपर्दछ। र लास्ट नम्बर, प्राप्त भएको निवेदन जाँचबुझ गर्दा निवेदकले सूचना आफ्नो निकायसँग सम्बन्धित नदेखिएमा अधिकारीले सो कुराको जानकारी तुरुन्त निवेदकलाई गर्नुपर्छ। यो त भयो लेख्ने कुरा। अब महत्त्वपूर्ण भनेको यसलाई सम्झिने कसरी। अब म सजिलो भाषामा भन्छु, सुन्नुहोस्। यदि कोही मान्छे आएर निवेदन माग गर्छ, कुनै कुराको सूचना माग्छ भने सबैभन्दा पहिला त्यसले सूचना माग गर्नका लागि कुनै पनि कार्यालयमा सूचना अधिकारी तोकिएका हुन्छन्, त्यसका सूचना अधिकारीलाई सूचना दिनुपर्छ। 1 नम्बर, सूचना अधिकारीलाई सूचनाका लागि निवेदन दिनुपर्छ। निवेदन जुन सूचना अधिकारीलाई दिन्छ, सूचना प्राप्त भएपछि उसले अहिले भर्खरै सम्भव छ भने भर्खरै सूचना दिनुपर्छ र भर्खरै सम्भव छैन भने 15 दिनभित्र दिए हुन्छ। र यदि ज्यानसँग सम्बन्धित अर्थात् एकदम महत्त्वपूर्ण कुरा हो भने उसले सूचना उति बेला नै, सम्भव भएसम्म उति बेला नै प्रस्तुत गर्नुपर्छ र उति बेला नै उपलब्ध गराउन नसके कारण खुलाएर यसरी तपाईँलाई यो दिनमा दिइनेछ भनेर पठाउनुपर्छ। अनि ज्यानसँग सुरक्षासँग सम्बन्धित सूचना हो भने निवेदकलाई सूचना अधिकारीले 24 घण्टाभित्रै, पछि भन्ने कुरा हुँदैन। यदि ज्यानसँग सम्बन्धित, जीवज्यानसँग सम्बन्धित हो भने कुनै पनि हालतमा 24 घण्टाभित्र उहाँलाई सूचना उपलब्ध गराइसक्नुपर्छ। सूचना अधिकारीले निवेदक
दिएर अथवा मागेको फर्मेटमा जुन जुन स्वरूपमा मागेछ उसलाई त्यही स्वरूपमा सम्भव भएसम्म सूचना उपलब्ध गराउनुपर्छ र तर उसले मागेको स्वरूपमा उपलब्ध गराउँदा सूचना नष्ट हुने वा सूचनाको स्वरूप बिग्रने वा गलत अर्थ लाग्ने देखियो भने चाहिँ उसलाई चित्त बुझाएर अर्थात् कारण यस्तो यस्तो कारण भनी डिफल्ट स्वरूपमा अर्थात् जुन स्वरूपमा छ त्यही स्वरूपमा नै उपलब्ध गराउनुपर्छ। अनि कुनै व्यक्तिले निवेदनले मागेको लिखित सामग्री अथवा जानकारी आफूसँग सम्बन्धित होइन भने स्पष्ट रूपमा यो मसँग सम्बन्धित होइन भने उसलाई भनिदिनुपर्छ र कुनै सामग्रीहरू उसलाई दिनु नमिल्ने अफिसमा नै बसेर हेर्नुपर्ने खालका त्यस्ता सूचना माग गरेको छ भने उसलाई त्यस्ता सूचनाहरू पढ्नका लागि उचित समय दिएर उसलाई त्यस्ता सूचनाहरू हेर्न दिनुपर्छ। निष्कर्ष छ संविधानमा व्यवस्था भए बमोजिम आफू र आफ्नो सरकारको साथै सार्वजनिक सरकारको सूचना माग्नु र पाउनु नागरिकको अधिकार हो। यो अधिकारको प्रभावकारी उपयोग गरेमा पारदर्शिता प्रवर्धन भई सुशासन कायम हुनेमा दुई मत देखिँदैन। अब यस सँगसँगै आज हामीले यो क्वेसनलाई छलफल गरेर सिधाइसक्यौँ र योबाट कम्तीमा पनि 3, 4 अथवा 5 वटा अब कति आउँछ त्यो छुट्टै कुरा भयो। कम्तीमा पनि 4-5 वटा चाहिँ पर्ने नै हुने भएकाले तपाईँहरू यदि इक्जाम दिँदै हुनुहुन्छ भने यसलाई लापरवाही नगरी एकदम ध्यानपूर्वक हेर्नुहोला, बरु 2 पटक 3 पटक हेर्नुहोस्। अनि यसको तपाईँ यसमा लेखिएको भन्दा अझै उत्कृष्ट उत्तरहरू लेख्ने आइडिया तपाईँहरूसँग छ भने कृपया कमेन्ट गर्नुहोला र कुनै अरू क्वेसनमा पनि समस्या छ भने पनि कमेन्ट गर्नुहोला। हामी त्यसलाई सुधार गरेर फेरि अर्को भिडियोमा लिएर आउने नै छौँ। र यदि तपाईँ यस्तै भिडियोहरू अबका दिनमा पनि हेर्न चाहनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, जसले गर्दा हामीले भिडियो हाल्दा बित्तिकै तपाईँहरू त्यो भिडियो हेर्न पाउनुहुनेछ र तपाईँलाई यो भिडियो मन परेको खण्डमा लाइक र सेयर पनि गरिदिनु होला। र अब यस्तै भिडियो लिएर फेरि अर्को भिडियो लिएर आउने बाचाका सहित आजलाई बिदा चाहन्छौँ। हवस् त, धन्यवाद।